Beleza. দেড় দেওয়ার কর্তা অভিনেতিক বাইক ব্যবস্থাপন কর্তা পঞ্চায়েত ইঞ্জিন বাইক ব্যবস্থাপন কি প্রয়োগ গরিছ বিশেষ গরি আফ্নো র অরুকো বারেমা বুঝ্দাখেরি প্রয়োগ গরিছ র কোয়েসন গর্দা পনি প্রয়োগ গরিছ ভনে হো অ প্লাস ই ই র প্লাস উ রু মন আয়ো অ প্লাস ই ই यदि कुनै व्यक्तिलाई तपाईँको नाम के हो भन्नु पर्यो भने त्यस्तो अवस्थामा इरुनी मसिनिका इरुनी मसिनिका इ भन्ने पार्टिकल कहाँ लागु रहेछ भन्दाखेरि क्वेसन गर्दा पनि लागु रहेछ हो कस्तो अवस्थामा भन्दा चाहिँ तपाईँको शुभ नाम के हो अथवा तपाईँको नाम के हो भन्नु पर्यो भने क्वेसन गर्नु पर्यो भने इरुनी मसिनिका तपाईँको नाम के हो शुभ नाम के होला हजुरको नाम के हो भन्नु पर्यो भने त्यस्तो अवस्थामा क्वेसन गर्नु पर्यो भने हामीले के भन्नु पर्यो ई पार्टिकलको प्रयोग गर्नु पर्यो होइन ई लगाएको यहाँ अहिले कन्सोनेन्ट एन्डिङ भएर हामीले ई लगाएको यहाँ हेर्नुहोस् त इरुम भनेको नाम हो अनि यहाँनिर इरुम भन्दाखेरि ममा एन्डिङ छ हो म भनेर कन्सोनेन्ट हो कन्सोनेन्ट एन्डिङको लागि ई पार्टिकल लगाउनु पर्छ भनेर हिजो पनि सिकाएको हो ल त्यसो भए कतिपय अवस्थाहरू के छन् त भन्दाखेरि है होइन नानीहरू के जनाउँछ है जति मैले सिलेक्ट गरेर त्यतिले दिँदा जनाउँछ है त अनि यहाँनिर हेर्छ कतिपय अवस्थाहरू कस्तो हुन्छ त भन्दाखेरि ई र दा दुइटै पार्टिकलको प्रयोग गर्नुपर्ने अवस्था पनि हुन्छ त्यो पनि हेर त है ई र दा दुइटै पार्टिकलले हामीले एकै ठाउँमा लेख्नुपर्ने अवस्था के छ भन्दाखेरि ई र दाले दुवै पार्टिकल प्रयोग गर्ने अवस्था प्रयोग हुने अवस्था दुवै पार्टिकल प्रयोग हुने अवस्था के छ यहाँनिर त प्रयोग हुने अवस्था हुने अवस्था कस्तो अवस्थामा हामीले कुनै भाषामा इरगा दुईटै पार्टिकलको प्रयोग गर्छौँ भन्ने कुरा हो त जस्तै यहाँनिर हेर्नुहोस् त कुनै भाषामा मैले भन्नु पर्यो त के भन्नु पर्यो मैले त्यसपछि तैँले भन्नु पर्यो है भयो ठिकै छ मैले र तैँले भन्नु है तैँले अलिक काम गरेको मैले तैँले है मैले भन्ने अवस्थामा त्यो पनि त आफूलाई ले भने हो नि खासमा मैले भात खान्छु रामले भात खान्छ भने जस्तै मैले भात खान्छु एउटै तरिकाले भने हो नि राम भने पनि कर्ता हो म भने पनि कर्ता हो र आफूमा मैले भन्नु पर्यो भने त्यस्तो अवस्थामा इ र गा दुइटै पार्टिकलको प्रयोग गर्नु है है कर्ता भने चाहिँ नाम हो अब यहाँनिर हेर्नुहोस् मैले कुनै भाषामा छ भनेको म अनि आफूमा चाहिँ ई र गा दुइटै पार्टिकलको प्रयोग गरिन्छ भने ईको प्रयोग पनि गर्ने अब गाको पनि गर्ने तैँले अनि आफूलाई नै मलाई नै फेरि इन्फर्मल बनाउनु पर्यो भने ना भनेको पनि म है ना भने पनि के हो म यसमा पनि हामीले दुइटै पार्टिकलको प्रयोग गर्छौँ ई प्लस गा यहाँनिर हेर्नुहोस् त रामले श्यामले सीताले भाइले दिदीले भने जस्तै मैले भन्नु पर्यो भने पनि आफूलाई चाहिँ दुई तरिकाले भनिन्छ एउटा छ भनेको म एउटा ना भनेको म अनि ममा पार्टिकल लाउनु पर्यो भने नामा पार्टिकल लाउनु पर्यो भने ई र गा दुइटै पार्टिकल लाउनु पर्दैछ म भनेको त है यसमा पनि हामीले दुइटै पार्टिकलको प्रयोग गर्यौँ ई प्लस गा अब हेर्नु त यस्तो त कस्तो भन्दा त्यसो है छ जस्ताको तसै पनि छ हो यसमा ई पार्टिकल लाउनु पर्यो ईको ईमा चाहिँ आयो अ आउँदैन है किन भन्दाखेरि अलरेडी व्यञ्जनहरू सबै छन् ई आयो हो प्लस गालाई पनि लगाउँछ यसरी गा जस्ताको तस्तै जान्छ
भने मैले भन्नु पर्यो भने छे गा भन्नुपर्छ, छ गा भन्न पाइँदैन है। त्यस्तै तरिकाले अब यहाँ भावेले लिन्छ नागा भन्न पाइँदैन, के भन्ने त हुँदैन, नाम त हुँदैन भनिन्छ हो। यसमा ई पार्टिकल लगाएर ए जस्तो बनाउँछ, त्यसपछि गा पार्टिकल जो लाग्छ अनि नेगा भन्नुपर्छ है, एस वाला नेगा, एबिसिडीको एस वाला नेगा भन्नु पर्यो भने औपचारिक र अनौपचारिक हो। त्यस्तै तरिकाले तैँले भन्नु पर्यो, न भनेको त अथवा तिमी, अनि यसमा ई पार्टिकल पनि लाग्यो, गा पार्टिकल पनि लाग्यो, दुइटै लागेर के भन्छ नेगा, यो पनि नेगा र यो पनि नेगा हो नि, दुइटै नेगा हो नि, यो एच वाला नेगा यो चाहिँ अर्को नेगा है। भनेपछि यस्तो अवस्थामा दुइटै पार्टिकलको प्रयोग गर्नुपर्दछ, कस्तो अवस्थामा भन्दाखेरि मैले अथवा तैँले तिमीले भन्नु पर्यो है, मबाट मैले छ भनेको त्यो छ भनेको म, यो ना भनेको म, न भनेको त अथवा तिमी है, त अथवा तिमी भनेपछि त्यो तरिकाले हामीले मैले तैँले भन्नु पर्यो भने ई र गा दुइटै पार्टिकलको प्रयोग गर्नुपर्छ है। केही छ समस्या यसमा, केही छ त सुन्नुभयो कि नै सबमिसहरू, ल भन्नुहोस् त केही समस्या छैन होइन त। मैले तैँले तिमीले भन्ने अवस्था आयो भने त्यस्तो अवस्थामा ई र गा दुइटै पार्टिकल लाउनु पर्यो, छमा ई लागेर छे भयो अनि गालाई जस्ताको जस्तै, नमा पनि ई लाएर ने भयो गा जस्ताको जस्तै हो। वान्स मोर सर ल फेरि हेर भाइ त, यहाँनिर हेर्नुहोस् त मैले भन्नु पर्ने छ भने त म हो नि, साथीले भन्ने ठाउँमा मैले भन्न सक्दैनौँ हामी, भाइले भन्ने ठाउँमा मैले भन्न सक्दैनौँ, दिदीले भाइले अथवा साथीले श्यामले हरिले सीताले भन्ने ठाउँमा, त्यस ठाउँमा मैले पनि भन्नु पर्यो भने यस्तो अवस्थामा दुइटै पार्टिकलको प्रयोग गर्नुपर्छ भनेको के त, ई र गा, छमा ई लगायो भने छे हुन्छ, छमा ई पार्टिकल लगायो भने के हुन्छ छे हुन्छ हो, अनि गा पनि यसरी लगाउनु पर्दो रहेछ छे गा भयो, नमा पनि नामा पनि ई पार्टिकल लगाए नाम प्लस ई ने हुन्छ, गाउँ जस्तै जस्तै ने गा है, न भनेको तिमी अथवा त ई लगायो भने त्यो पनि ने भयो, गा जस्ता जस्तै ने गा है, यो जस्ता जस्तै गर्छौ सर त्यो बिचको भन्नु नि, यो नमेटाउने बिचको चाहिँ म यो के भनेको, यो फर्मल यो इन्फर्मल ए मैले भइसक्यो भने यो पनि मैले चारजना कहीँ बाहिर यता कुरै गर्नु पर्यो भने यो यो भनेको मैले चार अफिसमा गएर कार्यालयमा गएर बोल्नु पर्यो भने यो भनेको यो फर्मल हो नि इनफर्मल है। औपचारिक भाषा हामीले कहाँ बोल्छ भन्दाखेरि कार्यालयमा कुनै अलि ठुलो ठाउँमा बोल्छ नि, राम्रै ठाउँमा बोल्छ नि, अनि चारजना केटाहरू यसो आफ्नै घरमा गुगल गरेको ठाउँमा हामी सबै नियम सब कुरा गर्छौँ त गर्दैन है ल। मोबाइल छ, मोबाइल मैले छोडाइदिनु राखिदिनु ए ल, सबैजनालाई स्क्रिन सल्भ गर्नुहोस् है, हामी अलिकति अगाडि पनि जानु नाम प्लस उन र नुन है, यो सब्जेक्ट नाउन है, नाउन प्लस उन र नुन त पनि हेरौँ है ल, यो पनि सब्जेक्ट पार्टिकल है, सब्जेक्ट पार्टिकल है, सब्जेक्ट पार्टिकल उन र नुन एकै अर्थ दिन्छ त नेपाली भाषामा भन्दाखेरि चाहिँ भन्ने अर्थ है, के अर्थ दिन्छ चाहिँ अर्थ दिन्छ, चाहिँ भन्ने ठाउँमा लागिन्छ त्यही भएर हामीले चाहिँ अर्थ दिन्छ भनेर भन्छ,
sama. Kota Sanggadura. Dura. Cai banyak tapi tidak lagi. Kota dengan tadi. Lagi. Cai banyak tapi tidak lagi. Dan Ragun kepada kalian. Baik, boleh. Nepali bahasa mana? Nepali bahasa mana? ठीक अर्थ दिन पनि सक्छ अथवा नदिन पनि सक्छ है ठीक अर्थ नदिन पनि सक्छ तर कुनै भाषामा पनि गरेर कुनै भाषामा अनिवार्य प्रयोग गरिन्छ कन्सोनेन्ट एन्डिङ अथवा कर्ता व्यञ्जन वर्णमा समाप्त भएको अवस्थामा VOWEN भावेल इन्डिङको लागि भावेल इन्डिङको लागि यसलाई हेरौँ पहिला त्यसपछि गरौँ है त ल अब यहाँ हेरौँ त कोरियन भाषामा सब्जेक्ट पार्टिकलको रूपमा इ र गा जस्तै उन र नुन पनि रहेछ अथवा इ र गा लाउने ठाउँमा हामीले उन र नुन लाउन पनि सक्ने रहेछौँ रामले भात खान्छ ले भन्यो हो अथवा ले न भनेर राम चाहिँ भात खान्छ पनि भन्न सकिन्छ नि रामले भात खान्छ राम चाहिँ भात खान्छ भनेपछि ले र चाहिँ भन्ने शब्द एकै ठाउँमा प्रयोग भयो रामले भात खान्छ राम चाहिँ भात खान्छ लेर चाहिँ भन्ने एकै ठाउँमा प्रयोग हो कोरियन भाषामा पनि इ र गाको ठाउँमा उन र नुन पनि प्रयोग गर्न मिल्छ है त्यही भएर यो दुइटालाई के भन्छ सब्जेक्ट पार्टिकल कर्तासँग लाग्ने सब्जेक्ट पार्टिकल भनेर बुझ्नुपर्छ है कर्तासँग जोडिएर चाहिँ भन्ने अर्थ दिनको लागि यी उन र नुन पार्टिकलको प्रयोग गरेको छ नेपाली भाषामा ठिक अर्थ नदिन पनि सक्छ यो भन्न खोजेको के हो त भन्दाखेरि म चाहिँ कोरियन भाषा सिक्छु भन्ने ठाउँमा हामीले नेपाली चाहिँ नराखेर म कोरियन भाषा सिक्छु मात्रै भन्न सक्छौँ नि है म चाहिँ भात खान्छु नभनेर म भात खान्छु मात्रै पनि भन्न सक्छौँ नि अब नेपाली भाषामा यसले चाहिँ भन्ने अर्थ दिनुभएछ म भात खान्छु मात्रै लेखेँ मैले चाहिँ लेखेको छैन अब कोरियन भाषा पनि लेख्दैन भन्न पाइँदैन है नेपाली भाषामा म चाहिँ भन्ने अर्थ लागे पनि नलागे पनि तर कोरियन भाषामा चाहिँ पार्टिकलको प्रयोग सही ठाउँमा हुनुपर्छ भन्ने कुरा है यो त हामी यहाँ प्रयोग गरिरहेछौँ कन्सोनेन्ट एन्डिङ अथवा कुनै पनि व्यक्तिको नामको अन्तिममा व्यञ्जन वर्ण छ भने अथवा फात्सुङ छ भने त्यस्तो अवस्थामा उनको प्रयोग गर्ने कर्ताको नामको अन्तिममा फात्सुङ छैन अथवा भवेल अन्तिममा भएको छ भने भवेल एन्डिङ छ भने त्यस्तो अवस्थामा नुनको प्रयोग गर्ने
प्रयोग गर्ने पनि नुन प्रयोग गर्ने यसको अर्थ के हो? चाहिने हो है। कस्तो अवस्थामा यसलाई प्रयोग गर्ने, कस्तो अवस्थामा यसलाई प्रयोग गर्ने भन्नेमा चाहिँ फरक भयो। जुन प्रयोग गरे पनि अर्थ है। यदि कर्ता भवे लिङ्गिङ छ भने नुन, कन्सर्न लिङ्गिङ छ भने नुन, त्यति भन्दै फरक। अब लेखिरहेको कति है है, यसलाई स्क्रिनसट गर्नु होला। अब यसलाई हामीले प्रयोग गरेर हेरौँ के त भन्दाखेरि, कन्सोनेन्ट इन्डिङको लागि उन, भावेल इन्डिङको लागि नुन। यो भावेल इन्डिङ कन्सोनेन्ट इन्डिङ भनेको कुरा बुझ्नुपर्छ तपाईँ है। नामको अन्तिममा, कुनै पनि व्यक्तिको नामको अन्तिममा फाक्षिन छ भने कन्सोनेन्ट इन्डिङ मानिन्छ, किनभने फाक्षिन भनेर व्यञ्जन हो। अन्तिममा फाक्षिन छैन भने त्यो चाहिँ स्वर वर्ण मानिन्छ, अनि भावेल इन्डिङ भन्छ त्यसलाई नुन भन्ने भयो। अब हेरेर म चाहिँ हो रियान चाहिँ भन्नु नवीन चाहिँ भन्नु सर हो, त्यस्तै तरिकाले नवीन चाहिँ भन्नु यो पुरा वाक्य हो त होइन है? यो पुरा वाक्य हो, हामीले अर्को वाक्य बनाउन सिक्दैछौँ। सीता चाहिँ भन्नु पऱ्यो, यसरी हामीले भन्नु हो व्यक्तिको नाम को, व्यक्तिको नामको अन्तिममा फाक्षिन छ भने मानिन्छ, फाक्षिन छैन भने त्यो भवेली निम मानिन्छ भन्यो। म चाहिँ भन्नु तपाईँलाई ममा चाहिँ देखेँ मैले छ भनेको है, यसरी अन्तिममा फाक्षिन छ त छैन, त्यसो भए यो भवेली नि अमा इन्डिङ भएको छ नि, अन्तिममा अ छ नि, अ भनेको सुन भन रिहान भनेको र प्लस इरी अ प्लस आहा न न चलाएर भनेपछि यहाँ व्यञ्जनबाटमा अन्तिम भयो है हो त्यही हो है। नवीन भनेको न प्लस अ न ब प्लस इपी न चलायो न है। सीता भन्नु पऱ्यो स प्लस इ सी त प्लस आ ता। तपाईँ हेरौँ त एकैछिनमा तपाईँहरूको म्याच हेरेँ है त। कर्ता भनेको व्यक्ति है, व्यक्ति भनेर बुझ्नु पर्यो है त। म तिमी साथी भाइ होइन, अनि त्यसपछि राम श्याम जो यसरी हामीले अगाडि राख्छौँ, व्यक्तिलाई अगाडि राख्छौँ, त्यसलाई हामीले कर्ता भन्नुपर्छ। नेपाली भाषामा कर्ता भनेर बुझ्नु भएको थियो नि त, बुझ्नु भएको छ नि है। ल त्यसरी यहाँनिर त कर्ताको अन्तिमको नामको अन्तिमको अक्षर भावेल छ कि कन्सोनेन्ट छ अथवा फाक्षिन छ कि छैन त्यो हेर्ने भनेको हो। यसमा फाक्षिन छ छैन, त्यसो भने फाक्षिन नभएको अवस्थामा नुन प्रयोग गर्ने भनेको, त्यसको छमा नुन प्रयोग गर्नु पर्यो है। फाक्षिन भएको अवस्थामा नुन प्रयोग गर्ने भनेको है, अथवा तपाईँलाई के भनेर बुझ्नुहोस् भन्दाखेरि, म आफू पढ्दाखेरि कसरी पढ्थेँ त्यही भन्छु है। अन्तिममा व्यञ्जन छ भने यहाँनिर हेर्नु त, नामको अन्तिममा व्यञ्जन छ भने स्वर वर्णबाट सुरु भएको उसलाई लिएर राखिदिने, स्वर उ भने त स्वर वर्ण हो नि हो, उन राखिदिने। नामको अन्तिममा स्वर वर्ण छ भने व्यञ्जन वर्णबाट सुरु भएको पार्टिकललाई राखिदिने, यो नुन भनेको व्यञ्जनबाट सुरु भएको छ हो। ल जोडा मिलाउने भनेको के त भन्दाखेरि मैले नामको अन्तिमको अक्षर स्वर वर्णको छ भने व्यञ्जन वर्णको व्यञ्जन वर्णबाट सुरु भएको पार्टिकललाई राख्दैन, नामको अन्तिमको अक्षर व्यञ्जन वर्ण छ भने स्वर वर्णबाट सुरु भएको पार्टिकललाई लिएर राख्दैन। यो यो त स्वर वर्णबाट सुरु भएको छ नि उबाट हो, जोडा मिलाउने के व्यञ्जन वर्ण र स्वर वर्णको जोडा मिलाउने, व्यञ्जन वर्णलाई स्वर वर्णसँग मिलाउने, स्वर वर्णलाई व्यञ्जन वर्णसँग मिलाउने भनेर बुझ्नु पर्यो। यहाँ अन्तिममा स्वर वर्ण अ छ हो, त्यसो भए व्यञ्जनसँग मिलाइदिनु, नुन लिएर राखिदिनु है। यो म सिक्दाखेरि मेरो परिचय पहिला त्यसरी नै सिकेँ म। यहाँ अन्तिममा व्यञ्जन छ हो, न भनेको त व्यञ्जन हो नि, ग न दरको न व्यञ्जन छ नि, त्यसो भए स्वर वर्णबाट सुरु भएको पार्टिकललाई लिएर राखिदिनु, नुन। यहाँ पनि व्यञ्जन नै छ, न नै छ हो, यहाँ पनि नुन, अनि यहाँ अन्तिममा आ छ, आ भनेको स्वर वर्ण हो, त्यसो भए व्यञ्जन वर्णबाट सुरु भएको पार्टिकललाई
남은 배터리 러비뮤 어휘 아니면 또 저는 네팔이 라사마 뭐 사인 뭐라 쳐도 안돼 뭔데냐 뭐 마트리 만든 거래 뭔데 그니 저는 만든 거래요 에이 아니 리한 사인 만든 거래요 아니 그 라기 리한 그런 거래 리한 만든 에이 리한은 만든 거래요 아까 리한 뭐냐 오냐 리한은 만든 에이 너빈 사인 만든 거래니 너빈은 만든 거래 너빈은 아니 시타 사인 만든 거래니 시타는 만든 거래 에이 त्यसरी बुझ्नु पर्यो है त सबै सबै मिल्नु आउँदैन यहाँ खाँचीमा कुन अर्थ छ त्यही बिर्सिने हो है त जस्तै हेर्ने त राम चाहिँ भन्नु पर्यो राम चाहिँ यहाँ खाँचीमा अन्तिम भएको छ हो व्यञ्जन वर्णमा अन्तिम छ हो व्यञ्जन बनाउँदा सुगर बना समुद्रलाई कुन लिएर राख्ने रामुन भयो रामुन भयो त भएन है ल यसरी बुझ्नु पर्यो है त्यही सर सीता यस्तो हुन्छ कस्तो हुन्छ लेख्ने भएको छैन कस्तो हुन्छ भने उन नन ई गा उन नन सिगे मा बा है के सिगे ई गा उन नन सिगे है त अनि यहाँ नि के छ त भन्दाखेरि उन नन लाई प्राय छु यहाँ सब विद्या प्रयोग गरिन्छ है यहाँ सब विद्या जस्तै यहाँ नि हेर्नु त यहाँ नि हेर्नु त आफ्नो अथवा अर्को बारेमा प्रयोग गरिन्छ भन्ने त जस्तै त्यस्तै हो विशेष गरी यसलाई एन्सर दिँदा प्रयोग गरिन्छ ई र गालाई हामीले क्वेसन गर्दा भनेको थियौँ हो त्यसलाई चाहिँ एन्सर दिँदा प्रयोग गरिन्छ जस्तै कोरियन भाषा अध्ययन गर्छ है अध्ययन गर्छु भन्दा सिक्नु है म कोरियन भाषा अध्ययन गर्छु यो क्वेसन हो कि एन्सर हो एन्सर हो नि कसरी थाहा भन्दाखेरि यही त प्रश्नवाचक शब्द पनि छैन चिन्ह पनि छैन है म कोरियन भाषा अध्ययन गर्छु भनेर सोध्न मिल्छ त मिल्दैन है नेपाली भाषामा बोल्दाखेरि ठ्याक्कै चाहिँ भन्ने अर्थ आउनु पनि छ त तर नआउनु पनि सक्छ यहाँनिर कर्तासँग तर कोरियन भाषामा चाहिँ अनिवार्य लेख्नुपर्छ भनेर ले नेपाली भाषामा म चाहिँ भन्दा पनि ठिकै हुन्छ नभन्दा पनि ठिकै हुन्छ हो त्यही भएर मात्रै नभनेको तर कोरियन भाषामा नेपालीमा भएन म कोरियनमा लेख्ने भनेर यो जुन पारिकर ल्याउने भाषा है कोरियन भाषालाई हामीले हाङ्गुङमाल भनेको कोरियन भाषा है हाङ्गुङ भन्ने पढाइ छैनौँ अहिले तपाईँको मात्रै है अनि अध्ययन गर्नुलाई खङ्गु हादा भनेको अध्ययन गर्नु है खङ्गु हादा भनेको अध्ययन गर्नु भन्ने हुन्छ गर्नुलाई गर्छु बनाउनु पर्यो भने नुलाई काटेर छु पास गरे जस्तै अन्तिमको दालाई पनि काट्ने अनि बनिता सुविधा मनिता सुविधा लाउने भनेर अस्ति सिकाएको हो मनिता सुविधा यही लाउने त हो अन्तिममा फाचिम छ भने सुनिरा अन्तिममा फाचिम छैन भने म निदा लाउने यहाँ छ फाचिम छैन त्यसो भए आधा भ प्लस निदा भनेपछि छनन् हाँग गरौँ खङ्गु हामीदा यसरी भन्नु पर्यो यो चाहिँ एन्सर दिँदा है यसरी भन्नु पर्नुपर्छ है केही छ त्यहाँसम्म त्यस्तो केही समस्या छैन खासै है आजको लागि तपाईँलाई फर्मल र इन्फर्मल बोलाइको बारेमा लेखिदिन्छु मैले होइन भोलिदेखि त्यो पनि प्रयोग हुन्छ
है प्रयोग हुने कुरालाई पनि सँगसँगै लियो भने आनन्द हुन्छ नि, त्यही भएर प्रयोग हुने कुरालाई पनि लेखाइदिन्छु होइन, अनि भावहरू लेखाइदिन्छु, भावहरू याद गरेर आउनुहोस्। भावलाई हामीले लगभग लगभग पार्टिकल सकाउँछ नि, भाव पनि लगभग लगभग सकिसके आउनुपर्छ है त। सब्जेक्ट पार्टिकल सर बुक कहिलेसम्म त, बुक त तपाईँले लिइराख्नु, अब लिइराख्नु पर्छ है, बुक लिइहाल्नु पर्छ है त। अब यहाँनिर हामीले सब्जेक्ट पार्टिकल सकाइसके पछाडि अपडेट पार्टिकल पनि लिनु त, ओबिजेइसी अपडेट पार्टिकल है त। अपडेट पार्टिकलमा हामीले इल र रिल भनेर राख्छौँ, इललाई भनेर लेखिदिन्छ, के मिनिङ लेख्छ लाई, OBJECT object noun sanga jodiera line भन्ने अर्थ दिनको लागि, भन्ने अर्थ दिनको लागि अर्थ दिनको लागि लागि पार्टिकलको प्रयोग गरिन्छ, पार्टिकलको प्रयोग गरिन्छ। यहाँनिर हेरौँ त, अब्जेक्ट भनेको के हो खासमा, कर्म हो नि नेपाली भाषामा वाक्य संरचना। म भात खान्छु हो, एक नम्बर भने कर्ता हुन्छ, त्यसपछि कर्म हुन्छ, अनि त्यसपछि क्रिया हुन्छ हो, क्रिया हो, पहिलो कर्ता हुन्छ त्यसपछि कर्म त्यसपछि क्रिया हुन्छ हो। कर्तासँग लाउने पार्टिकल भनेको म चाहिँ अथवा मैले भन्नु पर्यो भने इरगा अथवा उन्ज नुन लाउनु पर्दैछ हो। मैले भात खान्छु भन्दाखेरि रे लाग्यो, म चाहिँ भात खान्छु भन्दाखेरि चाहिँ लाग्यो, हेर चाहिँ र ले भन्ने कुरा एकै ठाउँ लाउनु पाएको रहेछ नि, कर्ताले लाउँदो रहेछ नि है, कर्ताले अथवा कर्ता चाहिँ कर्म गर्छ गर्छ भन्ने क्रिया हो कि है। त्यस्तै तरिकाले यहाँनिर बुझ्नुपर्ने कुरा अर्को के रहेछ त भन्दाखेरि, नेपाली भाषामा हामीले म भात खान्छु भनेर भन्छौँ, नेपाली शैली र कोरियन शैली उस्ताको उस्तै त हुँदैन। कोरियन भाषामा के भन्नुपर्छ त भन्दाखेरि म चाहिँ भातलाई खान्छु भन्नुपर्छ, केलाई खाने त भातलाई खाने है। नेपाली भाषामा हामीले भात खान्छु भनेर भन्छौँ, कोरियन भाषामा केलाई खाने त भन्दाखेरि भातलाई खाने भनेर भन्नुपर्छ, त्यही भएर लाई भन्ने पनि देख्नुपर्छ। नेपाली भाषामा लाई भनिराख्नुपर्छ त पर्दैन, त्यही भएर पार्टिकल भन्ने कुरा के हुन्छ त भन्दाखेरि नेपाली भाषामा ठ्याक्कै त्यस्तै अर्थ आउन पनि सक्छ तर नआउन पनि सक्छ, तर कोरियन भाषामा चाहिँ अनिवार्य परेको है। नेपाली भाषामा भाषामा लाई अर्थ नआउन पनि सक्छ, लाई भन्ने अर्थ नलाउन नआउन पनि सक्छ, नदिन पनि सक्छ है सक्छ, तर कोरियन भाषामा यसको अनिवार्य प्रयोग गर्छ। अनिवार्य प्रयोग गरेन है। कन्सोनेन्ट इन्डियनको लागि इन्डियनको लागि है
यदि अफिक कन्सोनेन्ट इन्डिङ छ भने है, यदि कर्ममा अन्तिमको अक्षर खाचिङ छ भने त्यस्तो अवस्थामा रुङको प्रयोग गर्ने, अनि अन्तिमको अक्षर खाचिङ छैन भने त्यस्तो अवस्थामा रुङको प्रयोग गर्ने, कुञ्जहरू यसरी प्रयोग गर्नुपर्दो रहेछ हो। अथवा जोडा मिलाउने भनेर पनि सिकेका छौँ, त्यो अनुसार जोडा मिलाइरहने भयो है। नेपाली भाषामा ठ्याक्कै लाई भन्ने अर्थ नदिने पनि सक्छ भन्यो नि, त्यसो भए नदिने भए किन राखेका त भन्नु हुँदैन। किन भन्दाखेरि नेपाली भाषाको र कोरियन भाषाको शब्द संरचना 100% उस्तै सोच्नु हुँदैन हामी है, शैली त उस्तै हुन्छ, तर हामीले नेपाली भाषा जे भनेका छौँ जस्ताको तस्तै ट्रान्सलेट हुन्छ त हुँदैन, उनीहरूको शैली फरक हुन्छ। नेपाली भाषामा हामीले म भात खान्छु भन्छौँ, उनीहरूले बोल्दाखेरि चाहिँ मैले भातलाई खान्छु अथवा म चाहिँ भातलाई खान्छु, यो तरिकाले गर्नुपर्छ। दुई चारवटा उदाहरण पनि हेरौँ, यसलाई स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् है यसलाई। है त ल, स्क्रिनसट गर्नुभयो होला पक्कै पनि। यसको युज हेरौँ त, कन्सोनेन्ट इन्डिङ अथवा व्यञ्जनमा समाप्त भएको अवस्थामा उल, स्वर वर्णमा समाप्त भएको अवस्थामा रु, के त भन्दाखेरि अब्जेक्ट कर्म है, कर्म यहाँनिर हेरौँ कर्म रामलाई है सीतालाई साथीलाई कहिले कर्ता पनि अन्तिम अब्जेक्टमा आउँछ नि हो, अनि हेर्ने त अन्तिममा म भात भात त अघि देखिसकेँ हो, म रोटी खान्छु म के खान्छु रोटी खान्छु। अघि हामीले कुन्दन भन्ने पनि सिक्यौँ, इगा भन्ने पनि सिक्यौँ, तर नेपाली भाषामा ले चाहिँ भन्ने सतर्कता आज छैन है। अनि अहिले लाई भन्ने सिकेका छौँ, यहाँ रोटी लाई भन्ने केही छ छैन, तर कुनै भाषामा अनिलाई प्रयोग गरिन्छ लेखिन्छ भनेर हो त। र प्लस आधा म त भयो, स प्लस ए सी, त प्लस आ ता, अनि छ प्लस ए सी नयो, ग प्लस छिङ्गु सीता लाम भन्नु पर्यो अथवा राम भन्नु पर्यो भने यहाँनिर हामीले के छ अब्जेक्टको अन्तिममा के छ कन्सेप्ट अथवा फाचिम छ हो। फाचिम भएको अवस्थामा यहाँनिर चुन र रुन लाउँदाखेरि है, फुल र रुन लाउँदाखेरि उसले लाइ भन्ने रहेछ हो, अन्तिमको अप्सन के छ व्यञ्जन छ, त्यसो भने स्वर वर्णबाट सुरु भएको पार्टिकललाई लिएर राख्ने, यो अन्तिमको अप्सन के छ स्वर छ, स्वर छ भने त्यसो भए व्यञ्जनबाट सुरु भएको पार्टिकललाई लिएर राख्ने है, यहाँ पनि अन्तिममा स्वर छ हो, व्यञ्जनबाट सुरु भएको पार्टिकललाई लिएर राख्ने, जोडा मिलाउने भनेर बुझ्दा भयो नि हो। यहाँ व्यञ्जन छ स्वरबाट सुरु भएकोलाई राख्ने, स्वर वर्णबाट अन्तिममा भएकोलाई व्यञ्जनमा सुरु भएकोलाई राखिदिनु, भनेपछि यहाँ व्यञ्जनमा अन्तिम छ हो, स्वरबाट सुरु गरेर राख्ने है। त्यस्तै तरिकाले सीतालाई भन्नु पर्यो, सीता छ हेरेर आ छ भनेर रुललाई है, छिङ्गुमा उ छ हो हेरेर पनि रुललाई है, अनि हामीले त अर्को अर्को के पनि हेरौँ भन्दाखेरि तर पनि हामीले लाई भन्ने अक्षर लेखौँ हो, छेक भनेर के हो यहाँ पनि व्यञ्जनमा समाप्त भएको छ है, यहाँ पनि अन्तिममा व्यञ्जन छ, स्वर वर्णबाट सुरु भएको पार्टिकललाई लिएर राखिदिनु पर्यो, भनेपछि अन्तिममा व्यञ्जन छ भने स्वर वर्णबाट सुरु भएकोलाई राखिदिने, अन्तिममा स्वर छ भने व्यञ्जनबाट सुरु भएकोलाई राखिदिने भनेर बुझ्दा है, जोडा मिलाउने है, व्यञ्जनबाटलाई स्वरबाटसँग जोडा मिलाउने, अनि स्वरबाटलाई व्यञ्जनबाटसँग मिसाउने है। म रोटी खान्छु भन्नु पर्यो,
खान्छ भन्नुभन्दा पहिला त खानु भन्ने क्रिया कन्ट्रोल गरेर हुनु पऱ्यो नि, हो? खानु नथापाएर खान्छु हुन्छ त, हुँदैन, म पनि थाहा पाउनु पऱ्यो, रोटी पनि थाहा पाउनु पऱ्यो। कोरियन भाषामा छ भनेको म पान भनेको रोटी है, अनि मक्का भनेको खानु, यति त हामीले थाहा हुनु पऱ्यो नि, हो? अनि जहिले पनि सब्जेक्टमा तुन्द्र नुन लाग्छ भने छनन् भन्ने, अनि त्यसमा अब्जेक्टमा हामीले तुन्द्र नुन लाग्छ भने यहाँ व्यञ्जनमा समाप्त छ, स्वरबाट सुरु भएको लागि यहाँनिर तुन भन्नु पान म वस्तु नु खासैमा भएको व्यञ्जनलाई स्वर भरोसँग मिसाएर पुलिन्दमा उच्चारण गरिन्छ भन्ने नियम लाग्नु पर्या छ, हो? अनि मक्का भनेको खानु, खान्छौँ भन्नु पऱ्यो भने हामीले के प्रयोग गर्ने भनेर भन्दाखेरि क्लासमा एउटा मनिता मनिता एउटा सुनिता, हो? यसले के अर्थ दिन्छ नेपालीमा भन्दाखेरि छु छ छौँ छुन छन् नुन छ भन्ने मिनिङ दिन्छ भने, हो? यसले के भन्नु पऱ्यो त खान्छु भन्नु पऱ्यो त, त्यसो भए खानुलाई खान्छु बनाउनु पऱ्यो भने नुलाई कटाइदिने अनि नेपाली भाषामा के राख्नु पऱ्यो छु प्लस गर्नु पऱ्यो, हो? त्यसो भए नुलाई कटाए जस्तै कुरिन भाषामा दालाई पनि कटाइदिने, त्यसपछि मरिदा सुविधा प्रयोग गर्ने भनेर भन्नु, हो? प्रयोग गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यो दालाई हटाउने बित्तिकै यो दालाई हटाउने बित्तिकै बस्ने भागलाई हामीले भिएसटी के भन्यो भिएसटी भनेर भन्यो, भिएसटी व्यञ्जनमा समाप्त भएको अवस्थामा सुविधा मानिन्छ, भिएसटी स्वर वर्णमा समाप्त भएको अवस्थामा मरिदालाई हामीले भविष्य मानिन्छ भनेर, हो? अहिले के मानिन्छ ग फाक्षी मानिन्छ, त्यसो भए फाक्षी भएको अवस्थामा सुनिदा है म सुनिदा भन्नु पर्दो रहेछ, अस्ति पढाएको कुरा हो है, मक्ताबाट मत्सुनिदा, खादाबाट खाम्निदा, उदाबाट उम्निदा, हो? यो तरिकाले हामीले सिकेका छौँ। त्यस्तै तरिकाले एउटा दुइटाहरू पनि हेरौँ स्क्रिन सट गर्नुहोस् त है, यसलाई पहिले कुरा यसलाई स्क्रिन सट गर्नुहोस्, त्यसपछि एक दुइटाहरू पनि हेर्छौँ। अब हिजो अस्तिको कुरालाई एउटा अर्को रिपिटेसन पनि गर्नु भइगा है, अर्को रिपिटेसन के छ भन्दाखेरि हिजो अस्ति हामीले एउटा अन सरी एउटा इ एउटा गा अनि त्यसपछि मरिदा सुविधामा पनि सिकेका छौँ, हो? त्यसो भए हिजो अस्ति आज फेरि सबैले सबैले एउटा दुइटा अरू पार्टी मैले साथीलाई पैसा दिन्छु, हो? मैले साथीलाई के दिन्छु पैसा दिन्छु, हेरेर मैले भन्ने ठाउँमा हामीले म मात्रै भन्नु मिल्छ नि, म साथीलाई पैसा दिन्छु मात्रै भन्नु मिल्छ नि, हो? ले राखिरहनु पर्छ त पर्दैन, हो? तर कोरियन भाषामा हामीले ले राखे पनि नराखे पनि कोरियन भाषामा त अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने कुरा सिकेका छौँ, हो? त्यसो भए यहाँनिर त छ पल भनेको म यसमा टी र गा दुइटै प्र्याक्टिकल लाग्छ, मैले भन्नुपर्ने छेगा भन्नुपर्छ भन्ने कुरा अघि भर्खरै सुन्यो, हो? छेगा साथीलाई हामीले छिङ्गो भनेको साथी यहाँनिर भवन लगाइदिन्छ, हो? उन्द्रुलाउँदाखेरि भवन दिन भएको अवस्थामा व्यञ्जनबाट सुरु हुने पार्टीलाई राखिदिनु भनेको पैसा यहाँनिर पनि
끝나서 오늘은 저는 흐립니다. 흐립니다. 에이, 에스테이크 가게 아주 그래요. 사티네 마라이 사티네 코리안 바사 코리안 바사 식사 네. 다음에 코리안 바사 시작. 네팔이 바사마 레이블리 나라카를 본다는 문장이 바뀌다 비비긴 차라. 비비긴 차. 사키 코리안 바사 시작 마트에 본다 그 비비긴 차. 비비긴 차요. 네팔이 바사마 레이 말이 그라 라케 프리 너라 헤드리 코리안 바사마 레이 바사마 바티 카르시 다키 바사 그라 레이 네임을 걸고 친구들이 뛰어. 아니 ले भन्नुपर्ने टी र गा पार्टिकल हो अगले दिन भएको अवस्थामा कुन चाहिँ बाट सुरु हुने पार्टिकललाई राख्ने भनेर भने यहाँ भयो नि त गा पार्टिकल राख्ने कोरियन भाषालाई हेन्डललाई लेखेका छौँ त छैन तर कोरियन भाषामा पार्टिकलको प्रयोग गरिन्छ है नेपाली भाषामा ठ्याक्कै गाडी भन्ने अर्थ आउनु पनि सक्छ अथवा नआउनु पनि सक्छ तर कोरियन भाषामा यसको अनिवार्य प्रयोग गरिन्छ है लाई भन्ने पार्टिकल आयो अब साथीले कोरियन भाषालाई सिक्छ जस्ताको तस्तै हामीले ठिक छ भन्दै है हेर्नु सर साथीले कोरियन भाषालाई सिक्छ भनेको सुहाउँछ त नेपालीमा सुहाउँदैन नेपालीमा एकमुष्ट अर्थ जे लाग्छ त्यही भन्ने हामी तर कोरियनमा बोल्दाखेरि चाहिँ साथीले कोरियन भाषालाई अध्ययन गर्छ भन्ने तरिकाले भन्नुपर्छ है फ्यो है है ब प्लस एबी अ प्लस द प्लस आर द टुडा भनेको सिक्नु सिक्छ भन्नु पर्यो हो सिक्नबाट के भन्नु पर्दैछ नेपाली भाषामा हेर्नु त फेउदा भनेको के रहेछ सिक्नु के रहेछ सिक्नु है लेखादेखि छ नि सिक्नु सिक्नुबाट के बनाउनु पर्ने छ शिक्षा बनाउनु पर्ने छ हो शिक्षा शिक्षा यो नुनलाई काटेर के राख्नु पर्ने छ छ राख्नु पर्ने छ हो नुनलाई काटेर छ राख्नु पर्यो भने दालाई काटेर मनिदा सुनिदा लाउनु पर्छ मनिदा सुनिदा लाउनु पर्छ भनेको मुल्दा सुन्दा लाँदाखेरि दालाई हटाइसकेपछिको भाग अन्तिममा भवेदिने भएको अवस्थामा मनिदा अन्तिममा कन्सोनेन्ट एन्डिङ भएको अवस्थामा सुनिदा दालाई हटाउँदा के भन्छ टुलु भन्थ्यो हो त्यस भए मनिदा लाउनु पर्छ फेकुम निदा है फेकुम निदा है अथवा फ्यो आयो इन्फर्मलमा भन्नु पर्यो नि ठिक छ है तपाईँहरूको आजको क्लास के हो त योसँग रिलेटेड होइन तपाईँहरूको क्लास भनेको यति यति है नेपाली भाषामा पार्टिकलको ठ्याक्कै अर्थ नआउन पनि सक्छ अथवा नआउन पनि सक्छ नेपाली भाषामा अर्थ आएन म कोरियन भाषामा लेख्दैन भन्न पाइँदैन है यसरी बुझ्नु है त सब्जेक्ट पार्टिकल सब्जेक्टमै लाग्छ कर्तामै लाग्छ है कसरी लाग्छ त भन्दाखेरि यदि कर्ताको व्यक्तिको नामको अन्तिमको अक्षर स्वरबाट छ भने अथवा स्वरबाट समाप्त भएको छ भने त्यस्तो अवस्थामा गा पार्टिकल है स्वरबाट समाप्त छ त्यही भएर व्यञ्जनबाट भएको पार्टिकल स्वरबाट र व्यञ्जनको जोडा मिलाउने भन्ने कन्सेप्ट नियम त होइन बुझ्दाखेरि क्या है अनि नुना भने चाहिँ दिदी हो नि त आमा समाप्त भएछ नि त्यो पनि व्यञ्जनमा पनि समाप्त राख्ने सेम भन्दाखेरि व्यञ्जनमा समाप्त भएको छ
यसमा भन्नु सुरु भएको कार्यक्रम फेरि यो भनेको तुलना रुज भनेको अपडेट पार्टिकल हो। तुलना रुज भनेको के हो? अपडेट पार्टिकल फेरि लाई भन्ने अर्थ दिन्छ हो नेपाली भाषामा। साथीले कापीलाई दिन्छ भन्छ हामीले भन्दैन भाषामा भन्नुपर्छ है। त्यही भाषामा के भन्नुपर्छ त भन्दाखेरि कोरियन भाषामा पार्टीको लाउनै पर्छ, दबाई है लाउनै पर्छ। नेपाली भाषामा लाई भन्ने अर्थ दिन्छ भन्दाखेरि है अनि यहाँनिर अब कापी लगाइदिन्छ भन्दाखेरि कापी हुने खोमछेक खोमछेक भन्ने बित्तिकै भएको नि। त्यसो भए व्यञ्जनमा समाप्त भएको के अरे अब्जेक्टलाई स्वर भन्नबाट सुरु भएको पार्टीको लागि के भोलिको लागि तपाईँहरूको ग्रुपमा मैले मिनिङ राखिदिन्छु। 30 वटा मिनिङ कति जति राख्छु त्यति सबै याद गरेर आउनु होला। त्यति मिनिङ याद गर्नु भएन भने तपाईँ क्लास भोलि रोकिन्छ है त है। ल सम्पूर्णलाई गुड नाइट। केही बोल्नुपर्ने कुरा छ भने बोल्नुहोस् है। 49 जनामा झरिसक्यौँ हामी। ल केही बोल्नुपर्ने कुरा छ भने बोल्दा है। यो मान्छेको नामहरू लेख्ने तरिका सिकाइदिनु सर एक दुईवटा, म मेरै नाम कन्फ्युज भइरहेको कि मान्छेको नामहरू मनमा लेख्ने सर होइन, जसरी लेख्दा पनि हुन्छ।